नमस्ते नमस्कार अथवा वेलकम छ मेरो नयाँ भिडियोमा सम्पूर्णलाई। आज म चाहिँ एक थोक लिएर आएको छु तपाईहरु सामु। देखिराख्नु भएको छ, तपाईहरुले सबैले देखिराख्नु भएको नै हो। त मैले पनि फेरि आज पनि लिएर आएँ। आज चाहिँ मैले के लिएँ भने सिस्नो टिपेको छु आज। सिस्नोको सट्टा सिस्नोमा तपाईहरुले यो अर्मलेको साग भन्छन्, गहुँको कुना कुना हुन्छ, गहुँको पाटाको कुना कुना, त्यसलाई सिस्नोमा मिसाउनु भयो भने चाहिँ यस्तो मिठो हुन्छ के, यस्तो मिठो हुन्छ। त्यही भएर तपाईहरु पनि सिस्नो पकाउँदै हुनुहुन्छ भने चाहिँ, सिस्नो खानुहुन्छ भने चाहिँ त्यसमा यो अर्मलेको साग पनि मिसाइदिनुस्। यो अर्मले साग भन्छन्, यो हामीले रोप्नु पनि पर्दैन, यो आफै उम्रिन्छ अटोमेटिक। गहुँको बालीहरु लगाए पनि, गहुँ छरेसँग पनि त्यसमा यो अर्मले आफै उम्रेको हुन्छ। खानेले त सब टिपेर पनि खान्छन्, मन पर्नेहरूले। मन त पर्छ, धेरै त मन पर्दैन, मन पर्छ। ढिँडो मैले मस्काइसकेँ, अब यसलाई एकछिन ढाक्छु अनि यो पाक्छ। मैले सिस्नो बनाउनको लागि 1-2वटा खुर्सानी, थोरै मसला, थोरै लसुन अनि तिमुर। सिस्नोमा तिमुर चाहिँ नभएरै हुन्न, यति बनाएर पकाउँछु मैले चाहिँ। सिस्नोलाई चाहिँ घिउ चाहिँदैन है, तेल चाहिँदैन। सिस्नो पाक्दैछ। अब यसमा फेरि पिठो राख्नुपर्छ। पिठो नराखेसम्म सिस्नोलाई फेरि पिठो राख्नुपर्छ क्या। त्यो पिठो नहालेर चाहिँ सिस्नो बन्दैन, सिस्नोले घोट्छ न त। जाली राख्नुपर्छ। अलिकति सिस्नोको पिठो पुगेन। भइसकेपछि मैले ताको लसुन, खुर्सानी, तिमुर, मसला लगाएँ। अलिकति बाक्लो भयो, अलिकति थोरै पानी राखौँ। थोरै पानी राख्नु। त्यसपछि सिस्नो रेडी भइसक्यो। अब एकछिन पाक्छ, त्यसपछि म उतार्छु। रेडी भयो हाम्रो खाना, कोदोको ढिँडो, सिस्नोको तरकारी रेडी भइसक्यो। अब चाहिँ खानुपर्छ।